तपाईँलाई स्वागत छ। अनि आज चाहिँ हामी के सिक्नेछौँ भने मेलमा आएको डकुमेन्ट कुनै लामो डकुमेन्ट 100 200 पन्ना हुनसक्छ। त्यो डकुमेन्टलाई चाहिँ हामी चाहिँ सिलेक्टेड थोरै 4-5 वटा पेजलाई सिलेक्ट गरेर त्यसलाई चाहिँ कसरी हामी प्रिन्ट गर्ने होइन, कसरी त्यसलाई एडिट गर्ने त्यो कुरा चाहिँ हामी सिक्नेछौँ है त। हामीले चाहिँ हामी काम गर्नेछौँ। त्यसको लागि पहिले सबभन्दा पहिला के गर्नु पऱ्यो भने चाहिँ पहिला डकुमेन्ट कहाँ छ डकुमेन्टलाई खोल्ने अथवा मेलमा छ भने मेलमा अथवा मैले ल क्रोम खोलेँ र मैले जिमेल खोल्छु। मेरो जिमेल खोलेँ। जिमेल खोलेर चाहिँ पक्कै मसँग डकुमेन्ट आएको छ होला। ओके, मेरो डकुमेन्टलाई फर्मेट ल यो मेरो डकुमेन्ट छ। मेरो डकुमेन्ट चाहिँ कति पेजको छ भने चाहिँ लगभग 79 पेजमा छ। मलाई 4-5 पेज मात्रै कपी आउट गर्नु छ ल। त्यसको लागि के गर्ने, यो डकुमेन्टलाई पहिला सबभन्दा पहिला डाउनलोड गर्ने। डाउनलोड भयो। ओके, अब के गर्छु, ओपन है ल पिडिएफ भन्ने गर्ने, ओपन गर्छु। अनि यो फाइललाई क्लिक गरेर खोल्छु। अब स्प्लिट पिडिएफ, अब यहाँ सिलेक्ट पिडिएफ गरेर अब मेरो डकुमेन्ट यो थियो हानिएको। अथवा तपाईँहरूले के हुन्छ अहिले यहाँ जानुहोस्, तपाईँ कहाँ डकुमेन्ट छ मेरो यहाँ थियो र डाउनलोड भएर बस्छ एनए। मैले फाइल सिलेक्ट गरेँ, ओपन गरेँ। मेरो कति हो 1 to 79 पेज देखिन्छ। मलाई चाहिँ अब के गर्नु छ भने चाहिँ इक्जामको लागि 22 देखि 22 देखि 27 डकुमेन्ट चाहिँ मात्र प्रिन्ट गर्नु छ भने चाहिँ मेरो भइसकेको छ। अहिले डाउनलोड गर्नु पऱ्यो। डाउनलोड गरेपछि यो पनि डाउनलोड भयो 20 to 27। अब त्यसलाई हेर्नलाई चाहिँ के जानु पऱ्यो, फेरि अझ डकुमेन्ट जाने, डकुमेन्ट डीमा डी डाउनलोड। डाउनलोडमा चाहिँ ठ्याक्कै यस्तो भनेर फाइल बनेर आउँछ। अनि यसलाई ओपन गरौँ। अब यसलाई ओपन गरिसकेपछि यो मेरो डकुमेन्ट भयो 20 to 27 चाहिँ मेरो स्प्लिट भइसक्यो है त। अब 20 to 27लाई चाहिँ मैले प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्टमा गएँ। अब मेरो प्रिन्टर यो प्रिन्टर छ होइन। कपी मलाई कति चाहियो 1 कपी सबैको यो गरेँ। त्यसपछि के गर्ने बित्तिकै के हुन्छ त प्रिन्ट गर्नु पऱ्यो। यसरी प्रिन्ट आयो डकुमेन्टमा 22 23 24 25 26 27 यसरी प्रिन्ट भयो।